यो कुनै मुन्द्रेको कमेडी क्लब होइन र यो कुनै मुन्द्रेको कमेडी क्लबमा प्रदर्शन गर्ने कुनै नौटङ्की पनि होइन। 10 रेक्टर स्केलको भूकम्प आउँछ अनि सुनामी आदि तुफान आउँछ, महाविवाद पनि संसारभर चलिरहेको छ र हामी कहाँ पनि चलेको छ। एमसीसी स्वीकार गर्नुपर्छ भन्ने एउटा प्रावधान राखेको छ। हाम्रो बौद्धिक सम्पत्ति एमसीसी अन्तर्गत राख्न सकिँदैन। यदि अमेरिकाले निशर्त लगानी गर्छ भने कोही बात छैन, हामीले पिठ्यौ फर्काउनु पर्दैन। दबाब जमाएको छ, स्वाभाविक हो। यो कुनै मुन्द्रेको कमेडी क्लब होइन र यो कुनै मुन्द्रेको कमेडी क्लबमा प्रदर्शन गर्ने कुनै नौटङ्की पनि होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् मिलेनियमको अर्थ हुन्छ सहस्राब्दी, 1000 वर्षको अवधिमा सहस्राब्दी भनिन्छ। कतिपय मान्छेले 100 वर्ष भनेर यसको मिसइन्टरप्रिटेसन गरेको पनि मैले देखेँ। कच्चा ज्ञानका पण्डितहरूको विषयमा मलाई धेरै भन्नु छैन। च्यालेन्ज भनेको चुनौती भयो, कर्पोरेसन भनेको निगम भयो। यो बहुराष्ट्रिय कम्पनी, अमेरिकाको बहुराष्ट्रिय कम्पनी जो स्टेट गभर्नमेन्टबाट सञ्चालित हुन्छ, अमेरिकन गभर्नमेन्टले फन्डिङ गर्ने एउटा निकाय हो, जसले अहिले संसारको 49वटा देशमा अहिलेसम्म लगानी गरिसकेको छ। हन्डुरस, जिबुटी, इन्डोनेसिया लगायतका देशहरूले एमसीसी स्वीकार गरेका छन्। श्रीलङ्कामा त्यसका बुँदाहरू एमेन्डमेन्ट गर्न, संशोधन गरेर त्यसका केही श्रीलङ्काको राष्ट्रिय स्वाधीनता विरोधी प्रावधानहरूलाई सच्याएर उसले ग्रहण गरेर आफ्नो राष्ट्रिय हितमा त्यो विकासको लगानीमा भित्राएको कुरो तपाईँलाई थाहा छ। जतिखेर मैत्रीपाला सिरिसेना त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो। अब बाँकी कुरा तपाईँले के विचार गर्नुपर्छ भने 10 रेक्टर स्केलको भूकम्प आउँछ अनि सुनामी आदि तुफान आउँछ भनेर यसरी एकदमै स्याल भुइँया शैलीमा बवाल प्रोपोगन्डा गरिरहेका छन्। यी दुवै कुराहरू अतिवादी हो के त एमसीसी हो? यसरी सन्तुलित रूपमा बुझ्नुहोस्। एमसीसी 2004 सन् 2004 मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले कोन्डालिजा राइस अनि तत्कालीन प्रतिरक्षा मन्त्री म्याड्रिन अल्ब्राइट लगायत त्यहाँको अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट भनिन्छ, जसले नोबेल पुरस्कार पनि पाउनु भएको छ, अन चाइना, ओल्ड अर्डर जस्ता विश्वप्रसिद्ध किताब पनि लेख्नु भएको छ, हेनरी किसिन्जर हो। उहाँले पहिला कुनै वान्स अपन अ टाइम उहाँ रिचर्ड निक्सनको पालामा विदेश मन्त्री पनि हुनुहुन्थ्यो, पिङ डिप्लोमेसीको एक प्रवर्तक पनि हो। उहाँको प्रत्यक्ष निगरानी भनौँ अथवा निर्देशन भनौँ, जे भनौँ, उहाँले 2004 मा विश्वभरि अब अमेरिकाले लगानी विस्तार गर्नुपर्छ, प्रभाव विस्तार गर्नुपर्छ भनेर ल्याएको एउटा नीति हो। आफ्टर द न्यू कन्स अमेरिका एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाका अनुसार द क्लास अफ सिभिलाइजेसन एन्ड रिपेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटनको स्कुल अफ थटले विश्वभरि अमेरिकाले सभ्यताहरूको लडाइँ थोपार्ने, क्लास ल्याउने, द्वन्द्व थोपार्ने र त्यसबाट धमिलो पानीमा माछा मार्ने काम गरिरहेको थियो। अब यसरी हुँदैन। अमेरिकाले ग्लोबल पुलिसिङको भूमिका मात्रै खेलेर हुँदैन, विश्व शान्ति मानवाधिकारको ठेकदारी गरेर मात्रै हुँदैन। चाइनाले अहिले इन्फ्रास्ट्रक्चरमा लगानी गरिरहेको छ, जसरी तपाईँले देखिरहनु भएको छ। 2013-14 देखि खास गरी सी जिनपिङ राष्ट्रपति भएपछि बेल्ट एन्ड रोड इनिसिएटिभको कन्सेप्ट ल्याएको छ, मेरिटाइम सिल्क रोड, अनि त्यसपछि यो सडक सञ्जाल विस्तार गर्ने, संसार र समृद्धिको कनेक्टिभिटीमा जोड्ने जो उसको महाअभियान हो। त्यसबाट आफ्नो राइभल शक्ति राष्ट्र अगाडि बढिरहेको बेला अमेरिकाले पनि लगानी गर्नुपर्छ भनेर उसले यो कन्सेप्ट अगाडि बढायो। कतिपय मान्छेले यसलाई इन्डो पेसिफिकको प्याकेजभित्र हालेर पनि हेरेका छन्। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एसिया पेसिफिक स्ट्रेटेजीकै एउटा विस्तारित स्वरूप हो भनेर बुझ्दा फरक पर्दैन। यो चाहिँ एउटा सामरिक सैन्य किसिमको स्ट्राटेजिक प्लान हो, तर त्यसको आर्थिक प्याकेज एमसीसी हो कि होइन भनेर अहिले ग्रेट डिबेट, महाविवाद पनि संसारभर चलिरहेको छ र हामी कहाँ पनि चलेको छ। एमएससीले त क्लियर गरिसक्यो नि, यो चाहिँ केही हस्ताक्षर गर्नु पर्दैन, यो चाहिँ हामीले सडक र इन्फ्रास्ट्रक्चरमा मात्रै के अरे प्रसारण लाइन र सडकमा मात्रै चाहिँ गर्ने हो भनेर आएको छ। अनि अर्को चाहिँ इन्डो पेसिफिकमा जोडिएर आएको छ, यही अन्तर्गत भनेको छ। अर्को चाहिँ संविधानै संशोधन गर्न सक्ने सम्मको नि प्रावधान छ, संसदबाट पारित गर्नुपर्छ भनेको छ। यो के हो खास? तपाईँको गहन अध्ययनलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने, जस्तो पार्लियामेन्टले यसलाई प्रपर्टी बनाउनुपर्छ, संसदले पास गर्नुपर्छ। संसदले पास गरिसकेपछि त्यसलाई आगामी सरकारले पनि बदल्न सक्दैन भनेर अमेरिकाले यसलाई संसदले पार्लियामेन्टले पास गर्ने गरी एमसीसी स्वीकार गर्नुपर्छ भन्ने एउटा प्रावधान राखेको छ। यस अन्तर्गत अब सङ्कल्प प्रस्तावसहित यो एमसीसी भनेको कुनै पनि हालतमा इन्डो पेसिफिकसँग जोडिएको छैन भन्ने मान्यताको आधारमा सङ्कल्प त्यसो पनि भन्ने संसदबाट
पास गर्नुपर्छ पनि भन्दै अनि त्यसपछि यो विधेयक बाँझिएमा चाहिँ स्वतः संविधान खारेज हुन्छ भन्ने कुरा पनि आएको छ। अनि त्यसपछि अब अर्को कुरामा के भनिरहेको छ भने यो कहीँ हस्ताक्षर गर्नु पर्दैन भनिरहेको छ। यो कन्ट्रोभर्सी उनीहरूले सिर्जना गरेको छ। यो के हो? यो तपाईँको प्रश्नको अक्षर बुदा बुदामा आउँदैछु, एकछिन धैर्यता दिएर सुनिदिनु होला। संसदले पास गर्ने भन्ने बित्तिकै त्यसको लेजिटिमेसी एक्जिक्युटिभमा रहने भन्ने हिसाबले, पार्लियामेन्टमा व्यवस्थापिकामा रहने भन्ने हिसाबले यसलाई प्रस्तुत गरिएको छ। अब जहाँसम्म तपाईँले भन्नु त्यसका बुदा बुदा अक्षरमा पनि म आउँला। जस्तो यसलाई क्याबिनेटले स्वीकार गरेर मात्रै भएन भन्नुको मतलब के हो भने सरकार यदि भविष्यमा बदलियो भने पनि अब यो एमसिसी अन्तर्गत आउने 50 करोड अमेरिकी डलर अर्थात् नेपाली 56 अर्ब रुपियाँ, त्यसमा नेपालले 17 अर्ब रुपियाँ थपेर करिब 70 अर्बको यो प्रोजेक्ट हो। र यो वास्तवमा यसलाई अब भनौँ न 4 वर्ष अवधिभित्र यो खर्च गरिसक्नुपर्छ। यसको मतलब 2080 सालभित्र यो अब असारदेखि त्यो कार्यान्वयन हुन्छ। यदि पास भयो भने 80 सम्म यसलाई खर्च गरिसक्नुपर्छ भनाइको मतलब यो सरकार त अविच्छिन्न जान्छ। तर मानौ इलेक्सन भयो, 1-8 महिनाको तलमाथि भयो भने पनि यो एमसिसी रोकिँदैन भन्ने स्पिडमा यो आएको हो क्या। अर्को कुरा के छ भने अब मिलेनियम च्यालेन्ज कर्पोरेसन र इन्डो पेसिफिकको आन्द्रा जोडिएको छ कि छैन भन्ने डिबेट अहिले चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, अब यो कुरा के छ भने नेपालले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैन। अमेरिका जस्तो सुपर हाइपर पावर अति महाशक्ति राष्ट्रको निम्ति 50 करोड डलर भनेको नथिङ, केही पनि होइन। त्यो सामान्य कनिका छरे सर हो। हामी भन्छौँ 50 बिलियन अमेरिकी डलर दिनुहोस् न। अनि अर्को कुरा तपाईँले भन्नुभयो इन्फ्रास्ट्रक्चर पूर्वाधारमा अमेरिकाले लगानी गर्नुपर्छ भन्ने उसको मान्यताको आधारमा ट्रान्समिसन लाइन विस्तार र सडक मेन्टेनेन्समा उसले यो लगानी गर्दैछ। भनाइको मतलब उसले के गर्दैछ, हाम्रो प्रायोरिटीको आधारमा हामीले लगानी ल्याउने कि हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्ट भन्छ जसलाई, र हाम्रो प्रायोरिटी अनि हाम्रो स्वार्थ, हाम्रो शर्तमा हामीले विदेशी सहायता स्वीकार गर्ने हो। जसरी बेल्ट एन्ड रोड इनिसिएटिभले हाम्रो शर्तमा उसले लगानी गर्छ नि, त्यसै गरी उसले लगानी गर्ने हो। हामी भन्छौँ नेपालको नेसनल इन्ट्रेस्ट भन्दा तलमाथि गर्दैनौँ। हामीलाई हाइड्रोमा लगानी गर्नु छ, शिक्षामा गर्नु छ, स्वास्थ्यमा गर्नु छ, त्यसमा अमेरिकाले निशर्त लगानी गर्नुपर्छ। नम्बर 1 हामी यसमा अडान लिनुपर्छ। दोस्रो, गुन्द्रुकको झोलमा नेपालले इज्जत फ्याँक्दैन। यो 50 करोड डलर नाथे भनिदिँदा पनि हुन्छ अमेरिकाको लागि। यति मामुली रकम दिएर हामीलाई हड्डीको टुक्रामा भुल्लाउने होइन, 50 अर्ब अमेरिकी डलर चाहिँ चाहियो क्या, कमसेकम हाम्रो भनाइ यो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यसमा एनसेलको कर उठाउन नसक्नेले त्यही बराबरको रकम उठाउन नसक्नेले अमेरिकाको चाहिँ त्यो रकम आश गर्यो सरकारले भनेको छ। के हो बारेमा यहाँ अदालतले ठुलो हर्डल गरेको छ। सरकारभन्दा ज्यादा सुपर सरकार पल्टिएर बसेको यो अदालत के गरिरहेको छ, जब सरकारले एनसेलको कर उठाउन त्यहाँ करदाता सबभन्दा ठुलो करदाताको रूपमा भएको एनसेललाई ताकेता गरिरहेको छ भने अदालत के गर्छ भने अहिले नउठाउनु भनेर उसले आदेश फर्माउँछ। अब अदालतको आदेश मान्दिनँ भन्नु हो भने तपाईँले संविधान मान्दिनँ भनेको ठहर छ। पार्लियामेन्ट के अरे तपाईँले अदालत जुडिसियरीको अपमान गरेको ठहर छ। त्यसकारण तपाईँले यो प्रश्न अदालतलाई राख्ने हो। सरकारको यहाँ हात छैन। सरकारले त देन एन्ड देन इमिडिएटली उठाउन चाहेको छ। हाम्रो अदालत के हो यो, आँखामा पट्टी बाँधेका गान्धारीहरू छन् त्यहाँ होइन। त्यसकारणले गर्दाखेरि त्यो एनसेलको कर उठाउनुपर्छ। सम्बन्धित सरकारवाला निकाय जहाँ जहाँ कर उठाउनुपर्छ, जहाँ जहाँ भ्रष्टाचार भएको छ ती रकम कलमहरू उठ्छ, कालो धन जफत गर्नुपर्छ। यो एउटा विषय हो। अरबौँ खरबौँ रुपियाँ त्यहाँबाट उठ्छ, राष्ट्रिय ढुकुटी राष्ट्रिय कोष पनि बन्छ। अर्को कुरा मैले तपाईँलाई के भनौँ भने जस्तो हामीले वास्तवमै हाम्रो शर्त भनेको मैले अघि पनि भने शिक्षामा हाइड्रो पावरमा लगानी गर्नु छ। 2015मा यो फेरि यो सम्झौता गरेको भनेको तत्कालीन शेरबहादुर देउबाको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की जी अमेरिका गएको बेला हो। अर्को कुरा म तपाईलाई नेपाली कांग्रेसले त स्वतः पास हुनुपर्छ भन्दा छ। नेपाली कांग्रेस त यस्तो पार्टी हो जहाँ अक्षर कमा फुल स्टप केही पनि चेन्ज हुनु हुँदैन। यो एकदम कुरान बाइबल गीता जस्तै पवित्र हो भनेर भनिरहेको छ यो दस्तावेजलाई। उसको विषयमा के कुरा गर्ने? मेरो भनाइ के भने मैत्रीपाला सिरिसेना महेन्द्र राजापाक्षीपछिको राष्ट्रपति जसरी त्यहाँ त्यो प्रावधानहरू सच्याएर स्वीकार गरियो नि, हामीले कमसेकम त्यति स्ट्यान्ड राख्नुपर्छ भनेरै नेकपाको केन्द्रीय कमिटीको बैठकमा झलनाथ खनालज्यू पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको संयोजकत्वमा भीम रावलजी परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू रहेको एउटा कमिटी बनाएको छ
र त्यो कमिटीमा काफी हदसम्म अब छलफल हुँदैछ र त्यसले संशोधन गरेर यो कमिटीले भनिसकेको छ कि त्यसमा हामी काफी हदसम्म संशोधन गर्छौँ। संशोधन गर्नै पर्छ, जस्ताको तस्तै एज इट इज पास हुन सक्दैन एमसिसी भनेर नेकपाले स्ट्यान्ड लिएकै हो। म तपाईँलाई यति कुरा भनौँ, सुशासन, विकास, शान्ति आदि इत्यादिलाई अवलम्बन गरेको देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध ठिङ्ग उभिएको यो देशभक्त सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय हितभन्दा तलमाथि गरिँदैन। विकास समृद्धि हाम्रो सपना हो, त्यो सपनालाई विपनामा रूपान्तरण गर्नको निम्ति कुनै पनि कसर बाँकी राखिँदैन। अर्को कुरा, सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने संयुक्त राष्ट्रसङ्घले 2030 सम्म दिगो विकास लक्ष्यको रूपमा त्यो कार्यक्रम अगाडि बढाएको छ। एमसिसीलाई त्यही प्याकेजभित्र हालिदिँदा हुँदैन अमेरिकाले, यो पनि हुन्थ्यो होला। अब यसको विषयमा पनि केही विचार होला, कन्सिडर होला। र अब बुँदा बुँदामा जानु के हो त एमसिसीमा हामीले आपत्ति गरेको बुँदाहरू म तपाईँलाई क्याटेगोरिकली खुलाउन चाहन्छु। नम्बर 1, हाम्रो बौद्धिक सम्पत्ति एमसिसी अन्तर्गत राख्न सकिँदैन। नेपालको बौद्धिक सम्पत्तिमा नेपालकै हक लाग्छ, द्याट्स अल। त्यो बुँदा एमेन्डमेन्ट हुनुपर्छ। त्यहाँ अमेरिकाको बौद्धिक सम्पत्तिमाथि अग्राधिकार स्थापित गर्न सकिँदैन, फिनिस। त्यो बुँदा संशोधन हुनै पर्छ, देन एन्ड देयर जसरी पनि। दोस्रो, तपाईँले भने जस्तै उनीहरूको एमसिसी लागू हुँदा त्यसमा बाजिएका हाम्रा संविधानका प्रावधानहरू निष्क्रिय हुने, यो हुन सक्दैन। एमसिसी नेपालको ऐन नियम कानुन अन्तर्गत लागू हुन्छ, न कि अमेरिकी कानुन अनुसार। अमेरिकी कानुन, अमेरिकी संविधान अनि अमेरिकी कन्स्टिट्युसनको आधारमा एमसिसी लागू हुँदैन। त्यहाँ नेपालको संविधानले काम गर्छ, नेपालको कानुनले काम गर्छ। यो प्रावधान संशोधन हुनु पर्यो। तेस्रो कुरो भनेको के छ भने, मैले अघि पनि भने 50 करोड भनेको एउटा विनोद चौधरीको सम्पत्तिभन्दा पनि थोर हो डलरमा गन्दाखेरि। अमेरिकी एउटा धन्दा सेठ साहु महाजनको सम्पत्तिभन्दा धेरै कम हो, बिल गेट्सको भन्दा त कता हो कता कम हो। उसको त 50 अर्ब अमेरिकी डलर छ, 56 अर्ब, अहिले त 58-60 नै कति पैसाको। त्यसकारण कमसेकम 50 अर्ब अमेरिकी डलर चाहियो। चौथो कुरो के हो भने 50 अर्ब अमेरिकी डलर भयो भने चाहिँ जे पनि स्वीकार गर्न सकिन्छ, जे पनि हुँदैन। राष्ट्रघाती प्रावधान त 50 खर्ब भए पनि हुँदैन। नेपालको राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई मिट गर्ने कुरामा मात्रै त्यो हुन सक्छ। चौथो कुरो के हो भने, मैले तपाईँलाई साक्षी राखेर, सारा देश विदेशका साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, चौथो कुरो भनेको अब जस्तो त्यहाँ एउटा प्रावधान छ, हामीले हाम्रो प्रायोरिटी हामी सेटिङ गर्छौँ। हामीलाई सडक मेन्टेनेन्स होइन, सडक चिल्ला 4-5 लेनका सडक बनाउनु छ, नयाँ सडक, अनि त्यसपछि हाइड्रोमा लगानी गर्नु छ। त्यो अन्तर्गत निशर्त लगानी चाहियो। अनि अर्को के भने, संयुक्त लेखा परीक्षण हुनुपर्छ। अमेरिकी कम्पनीको मात्रै यहाँ लेखा परीक्षण चल्दैन, महालेखा परीक्षण कार्यालयले पनि लेखा परीक्षण गर्न पाउनुपर्छ। यी कुरा टक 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 क्याटेगोरिकली असमान प्रावधानहरू सच्याएर नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वार्थमा यदि अमेरिकाले निशर्त लगानी गर्छ भने कोही बात छैन, हामीले पिठ्यौ फर्काउनु पर्दैन। तर हाम्रो स्वार्थ र हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो शर्तमा अमेरिकाले लगानी गरेन भने हामीलाई जे भए पनि ती कुराहरू मान्ने छैन भनेरै नेकपाले कमिटी बनायो, झलनाथ खनालको संयोजकत्वमा, कमरेड झलनाथ खनालज्यूको संयोजकत्वमा, र त्यसले यी बुँदाहरू अवश्य पनि संशोधन गर्छ। जस्तो यो अमेरिका चाहिँ अब भारत र बङ्गलादेश भारत होइन, भारत र चाइनाको बिचमा चाहिँ नेपालमा बसेर गतिविधि गर्नको लागि अमेरिकाले चाइनालाई डाउन गर्नको लागि, इन्डियालाई डाउन गर्नको लागि, नेपालमा बसेर चलखेल गर्नको लागि यो प्रोजेक्ट मार्फत अमेरिका चाहिँ नेपाल छिर्न लागेको हो भन्ने विश्लेषकले विश्लेषण गरेका छन्। यो चाहिँ के हो कुराकानी? अरे बाबा, अमेरिका बाघ हो, बाघ। सर्कसमा राखेको दारा नङ्ग्रा झिकिएको बाघले त गर्र गर्छ भने ऊ त अहिले दारा नङ्ग्रा भएको बाघ हो, वार लर्ड कन्ट्री हो, वार इकोनोमी छ उसको। अमेरिकाले युद्धको बारेमा सोच्दै सोच्दैन, ऊ बुद्ध भइसक्यो, ऊ शान्तिको तराजु लिएर हिँड्छ, अनि त्यसपछि बुद्धम शरणम गच्छामी गर्दै हिँड्छ भनेर नसोच्नुहोस्। हो, अमेरिकाको रणनीतिक स्वार्थ हुन्छ, किनभने ऊ विश्व महाशक्ति हो, हिडन इन्ट्रेस्टहरू हुन्छ। तर यसको मतलब के होइन भने श्रीलङ्काले पनि त आखिर एमसिसीको रकम ल्याएर राष्ट्रिय हितमा विकास गरिरहेको छ नि त, तपाईँले देखिरहनु भएको छ नि। सच्याएर ल्याउन सकिन्छ कि हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो विकासको परियोजना हामीले सञ्चालन गर्ने हो। अर्को अतिवादी चिन्तन के भने अमेरिका आउने बित्तिकै यहाँ युद्धै हुन्छ, फाइटर प्लेन आउँछ, के हुन्छ, त्यो पनि एक ढङ्गको अति रञ्जित मान्यता हो। उसको इन्टेन्सन त त्यही हो नि, उसको त 40-60% भन्दा माथि हतियारको मात्र कम्पनी छ, उसको आफ्नो कम्पनी त इस्टाब्लिस गर्न खोज्छ त उसले। उसको स्ट्राटेजिक राडारमा अहिले सिरिया, इराक,
अफगानिस्तान जस्तो भइसकेको छैन र नेपालमा बसेर चाइनालाई हान्ने नियत छ अरे नि त त्यो होइन, अमेरिकाको। त्यो कसले भन्यो होइन होला अमेरिका भन्ने सुपर पावर कन्ट्रीको नियत अथवा त्यो देशको उद्देश्य भनेको चाइनालाई घेरघार गर्ने पनि होला, त्यसमा म अस्वीकार गर्दिनँ। तपाईँले एमसिसी नल्याए पनि अमेरिका जस्तो सुपर पावरले फडा फिजाउन सक्छ नि त, गोमन सापले फिजाए जस्तै। एमसिसी नै एकमात्र दुलो हो, एमसिसी नै एकमात्र सुरुङ हो भनेर तपाईँले यसरी मिसइन्टरप्रिटेसन नगर्नु। उसलाई बहाना अनेक मिल्न सक्छ। जस्तो हामीलाई डर के भने एमसिसीको कर्मचारी जो आफैमा पनि कम्ब्याटेन्ट हुन सक्छन्, उनीहरू सिभिलियन नहुन सक्छन्, उनीहरू आफै बोक्सी आफै झाँक्री बने जस्तै आफ्ना कर्मचारीलाई कतैबाट अल कायदा लस्कर ए तोइबा नामक टेररिस्ट बनेर एट्याक गराएर उनीहरू आफै सिधै आयो भने के गर्ने भन्ने कुरा चाहिँ प्रमुख खतराको विषय हो। लबालब विकास हुन्छ, एकदम नेपाल चरम चुलीमा पुग्छ, नेपालमा धेरै ठुलो विकास हुन्छ, भव्यतापूर्वक समृद्धि भित्रिन्छ भनेर यसरी पनि हामीले ब्यान्ड बाजा नबजाउँ। अहिले विज्ञहरूले के इन्टरप्रिटेसन गरेका छन् भने यो जति पनि भ्रष्टाचार भएको छ यो करेक्सन गर्यो भने एमसिसी नै चाहिँदैन भन्ने पनि लबिङ चलाएको छ। अब यो मलाई जहाँसम्म लाग्छ अतिवादी चिन्तनहरूले नेपालमा जरा गाड्यो। म यो तपाईँलाई भनिहालेँ, श्रीलङ्कन मोडल हेर्नुहोस् न, श्रीलङ्काले रकम ल्याएर आफ्नो देशमा विकास गरेको छ कि छैन? श्रीलङ्कामा अमेरिकी सेना आयो।